आज चाहिँ हाम्रो मुकबाङ भिडियो है आमा र मेरो। यो चाहिँ चिकन लेग पिस दुईजनाको एक एकवटा र यो चाहिँ घरमै बनाएको थुक्पा अर्ग्यानिक थुक्पा। यो चाहिँ लसुनको अचार। दोकान स्टार्ट। खायौँ बेसी खायो भाइ। डल्लेको पेस्ट हो त डल्ले। दामी अचार दामी। दामी। तपाईलाई कस्तो लाग्यो भिडियो है? र यो चाहिँ तपाईले पनि ट्राई गर्नुहोस् होला, दामी हुन्छ। फ्राई मिटसँग चाहिँ डल्लेको अचार हालेर चाहिँ तपाईले डिप फ्राई गरेर खानुहोस् त दामी हुन्छ। बाई बाई।